नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर नेपाली राजनीतिमा पछिल्लो पटक देखा परेका जटिलता र यसको समाधान कसरी हुन सक्दछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। दर्शकबिन, खास गरेर संविधान संशोधनको प्रस्ताव अघि सारेपछि अहिले अर्को महत्त्वपूर्ण अन्यता थपेको छ। खास गरेर संविधान कार्यान्वयनको प्रक्रियाको सबैभन्दा सुरुको पाटो निर्वाचन अब हुन्छ कि हुँदैन र कहिले हुन्छ भन्ने सबैमा अन्यता छाएको छ। खास गरेर यो संविधान संशोधनको प्रस्तावले मुलुकमा फेरि नयाँ राजनीति कोर्स सुरु गर्ला, नयाँ दिशा लिएला भन्ने अपेक्षा थियो, तर त्यो हुन सकेन। खास गरेर सरकारले गर्न खोजेको के हो, सरकार सत्तामा रहेका दल नेपाली कङ्ग्रेसका एकजना सांसद प्रखर वक्ता मोहन प्रसाद बरालालाई आज मैले शिविरलाई निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ, धन्यवाद। खास गरेर मैले अलिकति भूमिकामा भने, खास गरेर यो संविधान संशोधन प्रस्ताव कसै ढुङ्गा साबित हुन्छ, यसले नयाँ गति लिन्छ राजनीतिक कोर्समा भनेको थियो, तर हलो अड्क्या त भयो, यो कामै अगाडि बढेन, झन् दलहरू बिचमा मतैक्यता बढ्यो। नेपालको राजनीतिक जुन इतिहास, जुन अहिलेको परिवेश छ, त्यति सजिलै कुनै कुरो पनि अगाडि बढेको छैन। तर मलाई विश्वास छ यो संविधान संशोधनको प्रस्ताव बहुमतले पास हुने खालको पनि होइन, र यो संविधानको प्रस्ताव, संशोधनको प्रस्ताव सर्वसम्मत ढङ्गले पास हुनुपर्ने हो। र एउटा कुरोमा के भयो भने, अलिकति जनतामा चाहिँ भोटको खेती गरेको हो कि जस्तो केही दलहरू देखिए, किनभने आम सहमतिका साथ देश हाँक्नुपर्छ भन्ने मान्यताका साथ देश अगाडि नबढाउने हो भने देशको प्रगति र विकास सम्भव छैन। र त्यसरी जानको लागि कम्तीमा कम्ती ल तराई केन्द्रित दलहरूले नै भन्यो, रे यत्रो नाकाबन्दी भयो होइन, यत्रो मधेस आन्दोलन यसपछि पनि भयो होइन, कैलाली घटना भयो, केही न केही कारक तत्त्वहरू छन्, यो कारक तत्त्वहरू बुझ्ने कसले त राज्यले बुझ्नुपर्ने हो। त्यसले गर्दा संविधान संशोधनको बहानामा पनि यी सबै कारणहरू एउटा फ्लोरमा, एउटा टेबलमा आयो भनेदेखि निकास चाँडै खोजेर चाँडै हामी स्थानीय निकाय जुन केही प्रदेशहरूमा हुने, केही प्रदेशहरूमा अवरुद्ध हुने स्थिति देखिया छ, त्यो वातावरणलाई सम्याउँदै स्थानीय निकायको निर्वाचन चाँडै गर्ने मुडमा थियौँ। र जसरी गए पनि अहिले हामी जेठको पहिलो या दोस्रो हप्ताभित्र स्थानीय निकायको निर्वाचन चाहिँ सिद्ध्याउनुपर्छ भन्ने मान्यतामा काङ्ग्रेस अगाडि हिँडेको छ। तर हेर्नुहोस् त, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यतिखेर राष्ट्रघाती संविधान संशोधनको प्रस्ताव ल्यायो भनेर भनिरहेको छ, तर कसरी यो अवस्थामा चाहिँ तपाईँहरू निर्वाचनको मिति घोषणा गर्ने र संविधान संशोधनलाई सर्वसम्मत बनाउने भन्दै हुनुहुन्छ, त्यो कसरी? उहाँहरूले अब राष्ट्रघाती भन्नुभएको छ भन्न चाहिँ, तर उहाँहरूले पनि सही गरेकै प्रस्ताव आएको हो, जो विशेष गरी एमालेका त अहिलेका वर्तमान अध्यक्ष हुनुहुन्छ, पहिले प्रधानमन्त्री उहाँ पनि हुँदाखेरि पनि त्यो प्रस्ताव उहाँले सही गरेर आएको हो। तलमाथि सही गरेको फोटोकपीहरू हाम्रो आँखा अगाडि जलझली नाचिरहेका छन्। समस्या के हो भनेदेखि, उहाँहरूले सानो ठाउँबाट वार्ता गर्ने ठाउँमा केही नरम भने अहिले संशोधन प्रस्तावले नरम हुने अवस्था दिएको छ, तर त्यो नरम हुने अवस्था उहाँहरू र हामीहरू र तराई केन्द्रित दलहरू पनि सहमत नभइकन त्यहाँसम्म पुग्दैन। होइन, अब सबैले छोडिदिने हो, जे जे गर्ने हो गर भनेर छोडिदिने हो भने मात्रै त्यो अवस्थामा पुग्ने हो। र उहाँहरू जति जिम्मेवार काङ्ग्रेस पनि छ र अन्य दलहरू पनि छन्, र अहिले तराईको मधेसमा बस्ने मान्छेलाई त नेपाली होइनस्, मधेसको मान्छेको कुरा उठाउने बित्तिकै राष्ट्रघात भयो भन्ने हिसाबले चल्ने हो भने देश गृहयुद्धमा जान्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। पाहाडे मात्रैको भोट आयो भने एमाले ठुलो पार्टी भइहाल्छ, प्रधानमन्त्री हुने मात्रै सपना बोकेर हिँड्नुभएको छ, देशलाई एउटा धेरै दीर्घ शान्तिमा लैजानको लागि अलि दीर्घकालसम्म शान्ति हुने स्थितिले लगेर डेभलपमेन्ट काम गर्नेतिर उहाँहरूको सोचाइ छैन। यो त्यही त दुई नम्बर प्रदेश मधेसमा थिएनै थियो, त्यसपछि गएर फेरि लुम्बिनी लगायत महत्त्वपूर्ण पार्ट गरेर अहिले पाँच नम्बर प्रदेशको क्लस्टरलाई चर्लक्क छुट्याउँदाखेरि भोलि गएर एक मधेस एक प्रदेश जुन मधेसवादी दलहरूको माग छ त्यो पुरा गर्दाखेरि भोलि कतै उनीहरूकै शब्दमा भन्ने हो भने, आशंकालाई हेर्ने हो भने, इन्डियाले हस्तक्षेप गर्न सहज त बन्दैन भन्ने कुरा छ क्या, त्यो त्यतातिर तपाईँहरू सतर्क नभएको हो कि? इन्डियाले हस्तक्षेप गर्न सहज बन्छ अरे, अहिले दुई नम्बर प्रदेश अहिले हामीले बनाएको चाहिँ इन्डियाले हस्तक्षेप गर्न सजिलो पारिदिया हो त, भोलिले जवाफ दिनुपर्ने जत्रो छ अहिले दुई नम्बर प्रदेश छ त मधेस मात्रै, त्यो चाहिँ इन्डियालाई छोडिदिया हो त, ओलीले एमाले छोडिदिया हो त, त्यो कुरा त छैन। उहाँहरूको कुरामा लागेर भयो भने के, यो संसद पुनस्थापना हुन्छ भन्दा रत्न पार्कमा गोरु ब्याउँछ भन्ने होइन, अब यही हरेक कुरामा चाहिँ यो अलिकति त्यस्ता किसिमका उखान टुक्का जोडेर मात्रै मुलुक अगाडि बढ्दैन।
भनेपछि के त अब निकास के कसरी दिने भन्नुहोस् त निकास खास गरेर अहिलेको सबै जिल्ला बाँड्नै पर्छ भन्ने छैन हैन अहिले तराईबाट केन्द्रित दलहरूलाई पनि र यो सेन्टिमेन्टमा आका एमाले भित्रका तराईका नेताहरूलाई पनि यो खालको एउटा परिस्थिति सरकारले निर्माण गरेको छ यसरी जाउँ वार्तामा बसौँ भन्ने कुरामा गरेको छ हामी सरकारभित्रका पार्टीहरूमा पनि यसमा असन्तुष्टि देखिएको छ तर एउटा वार्ताको टेबलमा बस्ने अवस्था सिर्जना गर्नको लागि संविधान संशोधनको त्यो प्रस्ताव आएको हो त्यसमा हेराफेरी गरेर के गरी हुन्छ अब एमाले पनि सहमतिमा आउनु पर्यो काङ्ग्रेस पनि आउनु पर्यो माओवादी पनि आउनु पर्यो राप्रपा पनि आउनु पर्यो मधेस केन्द्रित दलहरू पनि आउनु पर्यो सबै त आउनु पर्यो नि त यो वार्तामा वार्तामा आउने माहौल खडा गर्नुपर्ने राष्ट्रिय आवश्यकता भएको हुनाले अहिले सरकारले यो गृह कार्य गरेर ल्याएको हो यदि सिमाना लाउँदैमा राष्ट्रघात हुन्छ भन्ने हो भनेदेखि तिनीहरू चाहिँ कालान्तरमा गएर ज्ञानेन्द्र शाह वा अर्को चाहिन्छ भन्ने मार्गका हुन् अहिले अनलाइनमा पनि हेर्नु सबै त्यो मण्डलले खालकै जुन नेटवर्क अनलाइन चलाइराखेका थिए तिनीहरूले मात्रै यो खालको कुरालाई प्रश्रय दिएर लेखेको पाइन्छ अरूले लेखेको छैनन् अरूले बुझेको छन् किनभने नयाँ संरचनामा जाने तर नयाँ संरचनामा जान चित्त मेरो मात्रै चित्त बुझ्छु भन्ने त्यो एकाङ्गी परिपाटीबाट सङ्घीयतामा पनि मुलुक चल्दैन तर एमाले भनिरहेको छ खास गरेर संविधान संशोधन प्रस्ताव फिर्ता नहुन्जेलसम्म हामी संविधान संशोधन प्रस्तावलाई अगाडि बढ्नै दिनौँ आउनुहुन्छ उहाँहरू पनि उहाँहरूले अहिले भने हामीले गर्दा गर्दै काङ्ग्रेस र अर्को माओवादीले गर्दा भएन हामी त अब बाध्य भयौँ भनेर जनतालाई त्यो एउटा के देखाउनलाई उहाँहरूले त्यो भन्नुभयो उहाँहरू यो ठाउँमा नआइ हुँदै हुँदैन आउनै पर्छ जसरी पनि र संविधान संशोधनको मार्ग प्रशस्त नभइकन स्थानीय निकायको चुनाव भारी छ र संविधान संशोधन हुँदा अहिले सरकारले प्रस्तावित गरेका सबै जिल्लाहरू त्यही त्यही रूपमा हुन्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन फेरि होइन त्यसमा परिवर्तन हुनसक्छ धेरै कुरो संशोधन भएर सहमतिमा हुँदा तराई केन्द्रित दलहरूले पनि मान्नुहुन्छ एमाले पनि मान्नुपर्छ काङ्ग्रेसले पनि मान्नुपर्दछ त्यो समायोजनको बाटो राखेर नै वार्ताको लागि बोला हो नि त संसदमा राखेको हो नि हामी कहाँ मान्छौँ संशोधन प्रस्ताव स्थगित गर्नुहोस् फिर्ता लिनुहोस् अनि मात्र मान्छौँ भनी देखाएको छ तपाईँ मान्नै पर्छ भन्दै हुनुहुन्छ कसरी सम्भव छ भन्नुहोस् न उहाँ अलिक बचकन छ त्यही हुनाले त धेरै आन्दोलनहरूमा सहभागी भएर पनि यही धुलमुले नीति बेला बेलामा एमाले देखिन्छ र एमाले ठुलो पार्टी हुन नपाएको पनि हो फेरि पनि हुन गाह्रो छ त्यही खालको खेला गर्न थाल्नुभयो अलि हलुको खालको कुराहरूलाई बढी अतिरञ्जित गर्ने राष्ट्रवादीको नाता दिए ऊ के अरे जुन ऊ क एउटा कभरिङ दिएर चाहिँ अनर्गल कुरा गरेको प्रचार गर्ने गर्न लगाउने यस्ता कुराहरूले राष्ट्रिय एकताको समृद्धि हुँदैन होइन हाम्रो देश भनेको मधेस पहाडदेखि लिएर लैङ्गिक जातीय सबै किसिमका साम्प्रदायिक सामुदायिक भिन्नताका बिच एकता कायम गरेर बसेको हो त्यो एकता कायम गर्न यस्ता भड्काउपूर्ण कुराले गर्दैनन् नेताहरूले त्यो देखाउने होइन नेताहरूले त्यो त सिकाउने हो त्यसरी त्यो खालको अवस्थामा जानुपर्छ जस्तो भनेपछि अहिले पनि तपाईँहरूको प्रयत्न खास गरेर एमालेलाई गलाउने छ कि मनाउने छ अहिले हामी गलाउने होइन हामी के हो भने वस्तुस्थितिलाई मनाउने हो र मान्दैनन् भनेदेखि त इतिहासमा बिलाएर पनि जान्छ भनेपछि अहिलेको अडानले एमाले बिलाउने भएको छ भने अहिलेको अडानमा नेपाली काङ्ग्रेस वा अहिलेको सरकारका दलहरू गलत छैनन् गलत यसर्थमा छैनन् कि हरेक सिमाना लाउने कुरालाई राष्ट्रघातसँग जोड्ने हो भने संघीयता चल्न सक्दैन त्यही त सिमानाकै कुरा ठ्याक्कै गर्ने हो भने नि खास गरेर अहिले सीमाको हेरफेर गर्ने अहिले बेला होइन होइन प्रदेश सभाले गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 274 लेख्दा लेख्दै अहिले किन हतार पर्यो भन्ने कुरा छ क्या एमालेको चाहिँ 274 लेखेको छ संवैधानिक केही खराबी पनि आएको छ तर संविधान त हामीले संशोधन त गरिसकेका छौँ नि त धेरै कुरामा त्यही त एमालेलाई पनि एमालेलाई एमाले सीमा किन चलाइराख्नु पर्थ्यो भने नि एकदम हुने हो नि त्यो जुन यो देशभित्रका केही ठाउँका बासिन्दाहरू आन्दोलनमा नआएको भएदेखि अहिलेको हामीले सही गरेको अवस्था ठिक होइन आन्दोलनमा त आइसके नि त आइसके यत्रो धेरै कुरा भइसक्यो नेपालका मरे भारतका मरे जहाँका मरे पनि मान्छे मरिसके
नागरिकता दिने विधेयक संविधान अनुसारै प्रचलन भइसको र नागरिकता पाएकाले हामी नेपाली हौ र यो नेपालमा हाम्रो पनि माग यति सुन्नु पर्यो भन्ने कुरालाई नाजायज मानेर हिँड्ने हो भनेदेखि त आज मधेस बस्ने पेलिन्छ भोलि अर्को जनजाति पेलिन्छ यो देश त्यति मात्रै त होइन नि अर्को पेलिएला होइन पेल्ने मात्रै त होइन नि अहिले प्रजातन्त्रको सुन्दरता भनेकै असन्तुष्ट पक्षसँग शासनमा बस्ने पक्षहरूले वार्ता गरेर त्यसलाई निकास दिने र त्यो ऊर्जालाई चाहिँ विकासको गतिमा लगाउने तर हेर्नुहोस् न अहिले त्यो संविधान सीमाङ्कनको कुरा चाहिँ अहिले नगरेर प्रदेश सभालाई जिम्मा दिए के हुन्थ्यो क्या यो विवाद गरिराख्नु भन्दाखेरि अहिले निर्वाचन जानु निर्वाचनको माहौलमा जानको लागि ठिकै छ तपाईँले भने जस्तो अहिले यो प्रदेशको कुरा स्थगित गरौँ भोलि गएर हामी निर्वाचन प्रक्रियामा गइसकेपछि त्यसै टुङ्गो लाउन सकिन्छ नि त भन्ने हिसाबले जान किन नसके होला क्या फेरि त्यो त कस्तो हुन्छ भने जो मान्छे सरकारवाला हो उसले मानेपछि न हुन्छ त्यो त काङ्ग्रेसले उठ उठ भनेर तराई आन्दोलन उठ्या हो त होइन नि एमाले उठ उठ भनेर उठ्या हो त हामी त उहाँहरू मान्नु पर्यो त्यही कुरो पनि त आउनु पर्यो नि त त्यही कुरो पनि त आउनु पर्यो नि कि अब यो संविधान घोषणापट्टि पछि भएको तराई आन्दोलन काङ्ग्रेसले गरा भन्नु पर्यो माओवादीले गरा भन्नु पर्यो स्वस्फूर्त आन्दोलन होइन भन्नु पर्यो भारतले गराएको त भनेकै थियो भारतले गरायो भने भारतसँग वार्ता गर्न जानु पर्यो त्यो पनि त नाजायज भयो भारतले गरा भन्नु पनि त हामीलाई थाहा छैन नि मेरो घरको झगडा अर्काले गरायो भने अर्कासँग झगडा गरेर न्याय खोज्न जाने अवस्था पनि भएन तर केही असन्तुष्टिको स्वरहरू जोरदार रूपमा उठेकै हो त्यही असन्तुष्टिको स्वरलाई एउटा सहमतिमा ल्याउँ भन्न न यो संशोधन प्रस्ताव आएको कसैको रहरले महज यो संविधानमा यति खेलाइदिउँ च अब यो परदेशले गर्ने काम अहिले गरिदिउँ भनेर कसैको लडमा त यो आएको होइन नि त यत्रो भएको छ त्यही हामी सरकारबाट प्रतिपक्षमा हुँदा उपेन्द्र यादवले यही प्रस्ताव दर्ता गर्छु भन्दा ओलीले सही गर्नुभएको छ र यो प्रस्ताव सुशील कोइरालाले त्यतिखेर संविधान सभा घोषणामा बाट संविधान घोषणा गर्दै दर्ता गरिसकेको हुनाले त्यो प्रस्ताव फेरि दर्ता हुनुपर्ने आवश्यक छैन भन्ने कुरामा तर्क गऱ्यौँ तर अहिले त्यो प्रस्तावको डेट सकिसक्यो होइन अब नयाँ प्रस्ताव दर्ता गर ऊ ल्याउनु पर्ने आवश्यकता भयो होइन त्यही प्रस्ताव होइन तर टेबुलमै बस्दिन फिर्तै गर भन्नुपर्ने के हो आवश्यकता चाहिँ भन्नुहोस् न टेबुलमा बसेर यो कुरा म मान्दिनँ भन्दा पनि त हुन्छ नि दर्ता हुँदाखेरि पनि त हुन्छ नि त हुन त दर्ता भएको सबै कुरो पास हुँदैन नि संसदीय व्यवस्थामा भनेपछि अहिले पनि युटिआई नभइकन अल्पमत र माओवादी अहिले पनि सीमाङ्कनको प्रस्ताव स्थगित गरेर अरूलाई अरू विषय चाहिँ प्रक्रियामा लान तयार छ त्यसरी हामी तयार छौँ हामीले रहरले ल्याएको होइन तराईसँग जोडिएर आएको जुन समस्या हो त्यो समस्यालाई समाधान गरेर स्थानीय निकायको निर्वाचन गर्दाखेरि देश अलिकति शान्तिपूर्ण तरिकाले निर्वाचन गर्न सक्ने अवस्थामा होला नत्र भने हुन सक्दैन किनभने अब अहिले तपाईँले हेर्नुभएको छ अब सङ्घीय पार्टी र उपेन्द्र यादवजीहरूको एलायन्स हुँदैछ बाबुराम भट्टराईको अहिले नयाँ पार्टी र नयाँ शक्ति र उनीहरूको एलायन्स हुने हल्ला चलिरहेको छ धेरै पहाड र मधेसका पार्टीहरू बिचमा पनि फ्युजन भएर आउने अवस्था छ र कुनै पनि ग्रुप कुनै पनि क्लस्टर कुनै पनि समूह चाहिँ असन्तुष्ट राखेर हामी लागू गर्छौँ भन्ने मानसिकता चाहिँ महज निरङ्कुश मानसिकताभन्दा केही होइन समय रहँदा र सक्दाखेरिसम्म प्रयास गर्नुपर्ने एउटा राष्ट्रिय आवश्यकतालाई बोध गरेको हो सरकारले काङ्ग्रेसले त्यति मात्रै हो हामीले कसैलाई उठाउन खोजेको होइन तर यही अवस्थामा अहिले पनि फेरि मधेसवादी सङ्घीय गठबन्धन होइन सबै दलहरू अहिले पनि त फेरि सन्तुष्ट छैनन् अहिले तपाईँहरू ल्याउनु भएको प्रस्तावमा त फेरि होइन हामीले भनेकै छ यो प्रस्तावमा पास हुनको लागि वा छलफल गर्नको लागि मधेसका सबै दल वार्तामा बस्नुपर्छ नत्र भने हामी पनि तयार छैनौँ हाम्रो दलमा पनि कुरा भएको छ सशर्त छौँ हामी धेरै कुरा बाहिर नआए पनि हामीले दलको नेतालाई र दलको कार्यसमितिलाई के भनेको छौँ भने ठिक छ यो प्रस्ताव आओस् प्रदेशले गर्ने प्रस्ताव हो हामीले अहिले गर्नुपर्ने जरुरी थिएन हाम्रो रिडिङ के थियो भने मधेस आन्दोलन भएको हो तर अहिले मधेस आन्दोलनको पनि अलिकति मन्दी उहाँहरू पनि रियलाइजेसनमा पुग्नुभएको छ त्यसले गर्दा अहिले आन्दोलन उठ्ने अवस्था छ कि छैन पुनर्मूल्याङ्कन गर्नुपर्ने जरुरी छ भन्ने कुरा हामीले राखेका थियौँ र मधेसतिरका हाम्रा साथीभाइहरू जो मान्नेहरू हुनुहुन्छ आन्दोलन जतिखेर पनि उठ्ने मानसिकतामा छ भन्ने कुरा उहाँहरूले राख्नुभयो त्यसो भने ल ठिक छ प्रस्ताव जस्तो रूपमा दर्ता गरौँ
तर सहमतिको लागि यही प्रस्ताव सबै लागु हुन पनि सक्छ नहुन पनि सक्छ किनभने हाम्रा पनि साथीहरूको असन्तुष्टि छ त्यहाँ अर्को ग्रुप पनि त छ नि विपक्षमा त्यसको पनि केही कुरा सुन्नुपर्छ त्यो दुइटैको मत केता गरेर मात्रै यो जान सक्छ र यो संविधान संशोधनको प्रस्तावमा दलीय हुई पनि लाग्दैन भन्ने कुरा पनि हामीले उठाउँथ्यौँ एमालेमा भन्दा कम चर्चा चलेको होइन तर के छ भने आम शान्तिको रूपमा कायम गरेर चाहिँ सबै प्रदेशमा एकैचोटि स्थानीय निकायको निर्वाचन गर्न सकिन्छ भनेदेखि त्यो राष्ट्रको लागि चाहिँ कुनै दलले जित्ने भन्दा राज्यले जित्ने अवस्था आउन सक्छ भन्ने मानसिकताका साथ केही सम्भव छ भने जाउँ यो पनि हेरौँ यसका पनि पक्ष विपक्षका कुराहरू उठ्छन् संसदमा ती कुराहरूलाई ल्याएर वार्ताको टेबलमा राखौँ गरौँ भन्ने कुरा उठाएको हो त्यही त तपाईँ अघि नै भन्दै हुनुहुन्छ खास गरेर अब स्थानीय निकायको निर्वाचन जेठको मध्य भाग मध्य समयतिर हुन्छ भनेर भन्दै हुनुहुन्छ तर यो समस्या त फेरि जिउँ कात्यौँ छ हेर्नुहोस् न अब यो असन्तुष्ट विशेष गरेर विपक्षीहरूलाई सन्तुष्ट नबनाइकन फेरि निर्वाचन घोषणा गर्ने प्रक्रिया कसरी अगाडि बढा भन्ने पनि छ यसरी एकरो पङ्क्तिमा जाँदाखेरि यो अतिवादमा जाँदाखेरि अब हुँदा हुँदै हुँदा हुँदै एमालेको कुरा गर्दा गर्दै हिन्दू राज्यको कुरा गर्नेहरू पनि तिनीहरू नै भए होइन हिन्दू राज्यको कुरा गर्दा गर्दै गर्दै अब अहिलेको उसमा अनलाइन मिडियाहरू र यो मिडियाहरूमा योभन्दा त राजा ठिक भन्ने पनि भए यो मण्डलीकरण हुँदैछ यो अतिराष्ट्रवाद र मण्डलीकरण हुन थाल्यो भनेदेखि भोलि राजा आऊ भनेर रत्न पार्कमा भन्ने धेरै जमात हुनसक्छ किनभने नेपालको मानिसहरू पनि अलिकति रियाक्सनरी बढी देखिएको छ तर अब त्यो अवस्थामा पुर्याउने हो कि होइन त्यो त जो मान्छेहरू अलि अहिले अतिराष्ट्रवादी कुरा गरेका छन् नि म त तोकेरै भन्छु म नेकपा एमाले सम्बद्ध धेरै शक्तिहरू चाहिँ अतिराष्ट्रवादको नारामा लागेका छ होइन कता कता राजाको नजिक पनि छन् कि जस्तो किसिमको अवस्थाहरू पनि सिर्जना हुन थालिसकेको छ त्यसले गर्दाखेरि यो खेला त्यहाँ पुग्यो भने के हुन्छ हिजो आन्दोलनमा मधेस पहाड जात भाषाभाषी जनजाति सबै चाहिएको थियो भनेदेखि आज उनीहरूको आवाजलाई सकारात्मक रूपले लिदिउँ मागै पुरा गर्नुपर्छ भन्ने छैन उहाँहरूलाई पनि सकारात्मकसम्म बनाऊ राज्य व्यवस्थाप्रति उनीहरूलाई विश्वास हुने अवस्थासम्म त सिर्जना गरौँ नि हामी यो देशको दोस्रो ग्रेडको नागरिकता भनेर अहिले भाषण गरिरहेका छन् सिक्के राउत प्रवृत्ति ती निक्लिरहेको छ अरूलाई दोष देखाएर राज्य उम्किन सक्दैन राज्यले नागरिकलाई चित्त बुझाउनै पर्छ प्रजातन्त्र भनेकै त्यही हो त्यो बहुसङ्ख्यक अल्पसङ्ख्यक किन भयो भने त बहुसङ्ख्यकले चित्त बुझाएको ठाउँमा अहिले तिमी चुप लाग भन्ने अवस्था हुन्छ तर यो जातीय साम्प्रदायिक समस्या त्यसबाट केन्द्रित पनि होइन बुझ्नु त्यो के भने भौगोलिक विकटता भन्ने कुरा त्यसबाट केन्द्रित पनि होइन यिनीहरूलाई के गर्दाखेरि यिनीहरूले राष्ट्रिय राजनीतिको राष्ट्रिय विकासको राष्ट्रिय मूलनीतिको मूल प्रभावमा आफूलाई भेट्न सक्छन् त्यो खोज्नु राज्यको दायित्व हो त्यसकारण सरकारमा जो बस्छ त्यसले संशोधन प्रस्ताव ल्याउन खोजिरहेको छ भनेपछि तपाईँको विचारमा संशोधन प्रस्ताव पास हुन्छ दुई तिहाई मतले नै पास हुन्छ र अगाडि बढ्छ हुन्छ हुन्छ एकदम हुन्छ र आफू हुँदा सबैले यो प्रस्ताव ल्याएको छ नल्याएको होइन एमाले पनि ल्याएको छ सुशील कोइराला ल्याएकै अहिले प्रधानले पनि ल्याउनु भएको छ आफूले हुँदा होइन आफू बाहिर जाने बित्तिकै भिन्दै गीत गाएर त्यो तहस नहस गर्नेहरू चाहिँ विशेष गरी राष्ट्रिय एकतामा खलल पुर्याउने तत्त्व नै हो र जानेर नजानेर एमाले अति राष्ट्रवादको जकडमा गएर पछि प्रतिगमनको त्यो एउटा सिकन्जाभित्र पस्ने हो कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ भनेपछि मुलुकले निकास पाउने भयो तपाईँको विचारमा होइन एकदम एकदमै त्यसपछि गएर निर्वाचन पनि अब चाँडै नै हुने भयो हामी त्यही अपेक्षा गरौँ मेरो विश्वासमा चाहिँ मुलुकलाई सकारात्मक दिशा दिने हो भने अब एक महिनाभित्र हामी संविधान संशोधनको पुरा प्याकेजमा सहमति गरिसक्छौँ एक महिनाभित्र भनौँ न यो महिनाभित्र र फागुन चैत वैशाख अन्त जेठको पन्ध्रसम्ममा 120 दिनभित्रमा निर्वाचन आयोगले लगभग निर्वाचन गरिसक्छ भन्ने मानसिकता तयार गरेको छ यदि यो हुन सकेन भने कार्तिकमा हामीले फोर्सली पनि चुनावमा अघि जस्तो यो संशोधन विधेयक पास भएन भने पनि स्थानीय निकायको निर्वाचन सिद्ध्याउँ अनि संशोधनमा जाउँ भनेर पनि हामीले वार्ता गर्न सक्छौँ त्यो बाहना हुन्छ हामीलाई पनि होइन तर अहिले चाहिँ तत्काल हामीले के भने संरचना आयोगलाई पनि कसैले नपत्याइराखेको पुरानो संरचनामा जान पनि अवरोध भइरहेको र संविधान संशोधनको प्रस्ताव पनि सँगै आइरहेको कारणले गर्दा अहिले यो तिनवटा कुरामध्ये कुनै मेजर दुईवटा कुरालाई चाहिँ सिद्ध्याएर मात्रै चुनावमा जानुपर्ने हुनाले यो चाँडै सिद्धिन्छ भन्ने मलाई विश्वास छ हुन्छ यहाँले समय दिनुभयो सम्वाद हुन्छ यहाँले बोलाउनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद आज दर्शक आज हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेसका सांसद
मोहन प्रसाद बरालसँग खास गरेर मुलुकको पछिल्लो राजनीतिक गतिरोध कसरी अन्त्य हुन सक्दछ यी र यसै विषयमा कुराकानी गरौँ भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।